जुवा खेल्ने भाइहरूसँग चौकीसँग पुगेपछि उहाँलाई उहाँ पनि दोषी हुनुभयो। मधुर भो आकाश आज गाउँमा, आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सुल्टिनी हाँसेर। जे गर्दा पनि अब यो माया फिल्म यो भन्ने कुरा चाहिँ वैसैमा रहेछ होइन, चिटिको परेर हिँड्न पर्ने बाध्यता। नमस्कार, म धनराज वास्तविक तपाईँलाई हार्दिक स्वागत गर्छु। आज मैले तपाईँको बिचमा यस्तो सर्जकलाई ल्याएको छु, यस्तो एउटा गायकलाई ल्याएको छु, हेर्दै ह्यान्डसम, हेर्दै असिलो गायक हुनुहुन्छ तपाईँको बिचमा, चिनिसक्नु भएको छ तपाईँले। खासमा मैले नाम भन्नु नपर्ने पनि गायक हो खासमा भन्नुपर्दाखेरि, कृष्ण रेउले, जो लोकदोरी प्रतिष्ठान नेपालको जुन सचिव जस्तो एउटा मर्यादा जुन पदमा पनि हुनुहुन्छ, उहाँले गाएका दर्जनौँ गीतहरू नेपाली दर्शकहरूको मनमा मुटुमा बस्न सफल भएका छन्। तपाईँलाई हार्दिक स्वागत छ। धन्यवाद। र टिभी र यो अनलाइन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ। आजभोलिका दिनहरूमा के गर्दै हुनुहुन्छ? जो गाउँमा चाहिँ एउटा उज्यालो भयो, अर्थात् गाउँमा चाहिँ के भयो भनेर एउटा गीत ल्याउनु भयो, गाउँमा के गराइदिनु भयो, तर त्यसपछि चाहिँ के भयो, कसो भयो त? अब गीत सङ्गीतको मान्छे, अब गीत सङ्गीतमै रमाइरहेको छु, गीत सङ्गीतमै हराइरहेको छु होइन, गीत सङ्गीतमै आफ्नो भविष्य पनि खोजिरहेको छु। अब यही क्रममा चाहिँ अब आफूले आफ्ना सिर्जनाहरू, आफ्ना क्रिएसनहरू, आफ्ना प्रस्तुतिहरू दर्शक श्रोतामा आज ल्याउने क्रम जारी नै छ होइन। अब अहिले नेपाली नारीहरूको महान चाड हरितालिका तिज, अब त्यो तिजको अवसरमा पनि मैले एउटा गीत गरेको छु होइन। त्यो गीत हिजोदेखि युट्युबमा रिलिज भएको छ, अब सायद सबैले मन पराइदिनु हुनेछ भन्ने अपेक्षा छ, र त्यसपछि म अन्य सिर्जनाहरूलाई फेरि अगाडि बढाउनेछु। यो हरितालिका तिजको एउटा पूर्व सन्ध्यामा पनि छौँ, अब तपाईँले एउटा हरितालिका तिजको अवसरमा गीत पनि ल्याएँ भन्नुभएको छ, त्यो थोरै एकटुक्का गाएर सुनाउन सक्नुहुन्छ हामीलाई? अवश्य एकदमै सक्छु म यहाँहरूलाई, यहीँबाट मेरो गीत कस्तो छ यहाँको प्रतिक्रियासहित चाहिँ एउटा टुक्का यहाँहरूलाई सुनाउन चाहन्छु। हे सुन त हे साइला, सुन त हे माइला, सुन त हे साइला, सुन त हे माइला, ओडाको अध्यक्ष मेरी बुढी भइन्, ओडाको अध्यक्ष मेरी बुढी भइन्, हामीले होला घरधन्दा गर्ने, हामीले होला घरधन्दा गर्ने, अब त मैलाले काट्ने भए छैन, अब त मैलाले काट्ने भए छैन, यही खुसीमा तिजाको गीत गया छ, ठोक्न मादल ठोक साइला, ठोक्न मादल ठोक, राष्ट्रपति महिला, प्रधानमन्त्री महिला, सभासदनी महिला, न्यायाधीशनी महिला, देश विकास गर्न असल महिला चाहिएछ, गाउँ विकास गर्न असल महिला चाहिएछ, टोल सुधार गर्न असल महिला चाहिएछ। क्या गजब रहेछ, क्या गजब रहेछ। अनि यो पछिल्लो चरणमा स्थानीय तहको निर्वाचन, अनि त्यसपछि गएर मेयर उपमेयरका कुरा, अनि राष्ट्रपतिका पनि कुरा, अब गीत सङ्गीतमा यस्ता कुराहरू आउनु चाहिँ कस्तो तरिकाले आए, अर्थात् यो आउनु चाहिँ कतिको जायज हो, के हो, समावेश गर्नै पर्छ वर्तमान परिप्रेक्ष्यलाई भन्ने लाग्छ, अर्थात् के लाग्छ यहाँलाई? अब केही न केही सर्जक हरेक कुरामा, हरेक क्षेत्रका मान्छेहरूले आफ्नो आफ्नो क्षेत्रबाट योगदान दिनुपर्छ देशको लागि पनि केही होइन भन्ने हिसाबले, साङ्गीतिक क्षेत्रबाट पनि केही कलाकार सर्जकहरूले आफ्नो समाजलाई परिवर्तन गर्नको लागि केही जनचेतनामूलक गीतहरू गाउन पर्छ होइन, त्यो सँगै आफ्ना अब व्यावसायिक गीतहरू त छँदैछन्, त्यो पनि गर्नपर्छ जस्तो लाग्छ मलाई, किनकि हामी संसारसँग धेरै पछि छ, हाम्रो नेपाल धेरै पछि छ, हाम्रो समाज धेरै पछि छ, चेतनाले होस् या शिक्षाले होस् या विकास होस् होइन, चाहे राजनीतिले होस्, अत्यन्तै पछाडि छौँ, त्यस त्यो कारणले चाहिँ समाजलाई परिवर्तन गर्नु छ, हामी आफैबाट पनि परिवर्तन हुनुपर्छ भन्ने हिसाबले, अब मैले चाहिँ त्यति तिजका गीतहरू त गर्दिनँ होइन। मैले भूकम्प गएको वर्ष मैले भूकम्पको बारेमा केही जनचेतनामूलकै गरेका थिएँ, र अहिले चाहिँ अब चुनावको माहौल र त्यो सेरोफेरोमा केही समाजलाई चेतना दिउँ होइन, अब नारीहरू मात्र वर्षभरि
पीडाहरू गाउँमा सुनाउने भनौँ न तिज हरितालिका तिजमा नाच गीतबाट सुनाउने मात्र होइन, दर खाने मात्र होइन र आफ्नो घर गृहस्थी गृहिणीमा मात्रै भुल्ने होइन, अबका नारीहरू एक कदम अगाडि हुनुपर्छ पुरुष बराबर। अब अहिलेका नारीहरूले भन्दै आएका छन् आफ्नो मागहरू राख्दै आइराख्नु पनि भएको छ होइन, त्यही कुरालाई मध्यनजर राख्दै अबका नारीहरू वास्तवमा समाज परिवर्तनको लागि पनि सक्षम छन् भन्ने हिसाबले यो तिजलाई पनि अलिकति हरेक नारीले चाहिँ रातो साडी गहना लाउने खाने होइन मिठो मिठो खाने भन्दा पनि अलिकति नारीहरूलाई अलिकति समाजको लागि केही एउटा जिम्मेवारी वहन होस् भन्ने हिसाबले चाहिँ अलिकति जनचेतनामूलक गीत भन्न रुचाउँछु। यो गीत मैले अब अहिले गरेको छु, अब कतिसम्म मन पराउनुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। यो तिजको प्रसङ्ग यहीँ एकछिनलाई हामी रोक्छौँ। अब तपाईँको अलिकति पछिल्लो चरणमा जोस देश खाएको गीत भनौँ, आज गाउँमा साँच्चै पनि जतिले एउटा श्रोता दर्शकहरूले रुचाउनु भयो अर्थात् दर्शक श्रोताहरू कमायो त्यो गीतले, त्यो गीत पछाडि यस्ता प्रकारका सिर्जनाहरू जो टिपिकल एउटा सम्बोधन गर्ने खालको संस्कार र संस्कृतिलाई जगर्ना गर्ने खालको हुनुपर्छ भन्ने खालको मान्यता त तपाईँमा होला, त्यस्ता गीतहरू आउने क्रम कत्तिको छ? तपाईँ बाहेकहरू सर्जकहरू अर्थात् स्रष्टाहरूले यस्ता गीतहरू ल्याउने कुराहरूमा कत्तिको ध्यान दिनुभएको छ? त्यो अत्यन्तै अब गम्भीर कुरा हो होइन, अबको लोक संस्कृति कतातिर जाने होइन, अबका नयाँ जेनेरेसन अब नयाँ पिँढीहरूले कुन संस्कृतिलाई अँगाल्ने, अब हामीले देख्ने गरेका छौँ हरेक स्कुलमा हरेक अब नाच नृत्य सिकाउने सेन्टर हो त्यस्ता एउटा ग्रुप समूहहरूमा पनि कमसेकम कल्चर लोक नृत्यलाई आफ्नो लोक संस्कृतिलाई चाहिँ ऊ बढी जोड दिएको पाइँदैन बिल्कुलै होइन। अब अहिले हरेक स्कुलमा प्यारेन्ट्स डे हुँदा पनि कुनै पनि कार्यक्रम हुँदा हलमा कार्यक्रम हुँदा जम्मै चाहिँ अब सालसा हिपहप अब कन्टेम्पोररी के होइन विदेशी नाचहरू विदेशी संस्कृतिले हाबी भइसकेको छ। वास्तवमा यसलाई चाहिँ गम्भीर रूपमा चाहिँ लिनपर्छ र हाम्रो संस्था पनि त्यसको लागि अगाडि बढ्नुपर्छ भन्ने मान्यता छ मेरो होइन। र अबको पिँढीले अलि पछि अब जेनेरेसन ग्याप हुँदै गएपछि सालैजु थियो अरे होइन, यसरी नाच्थ्यो अरे, सालैजुमा यस्ता ड्रेस हुन्थ्यो अरे होइन भन्ने दिन नआओस्, टप्पामा कस्तो नाचिन्थ्यो, टप्पा गीत कस्ता हुन्थे, कस्तो मादल बस्थ्यो होइन, त्यस्तो दिन नआओस्, त्यो एउटा हिस्ट्री एउटा किताबमा पढ्ने मात्रै दिन नआओस् होइन। त गीत सङ्गीतमा खाँचो त छ त, फेरि अलिकति ग्लामर पनि चाहिन्छ भन्छन् नि त। ग्लामर्स त मलाई त्यो त्यति लाग्दैन मलाई होइन, ग्लामर्स सुन्दरता भनेको छोपेर पनि देखिन्छ होइन, देखाएर देखिँदैन होइन। वास्तवमा सुन्दरता भनेको एउटा फुल जति सुन्दर देखिन्छ, एउटा राम्रो मान्छे राम्रो गीत राम्रो सिर्जना त्यतिकै सुन्दर हुन्छ भन्न चाहन्छु म चाहिँ होइन। ग्लामर्स त त्यो चाहिँ सस्तो लोकप्रियता जस्तो लाग्छ मलाई, त्यस्तो कुराहरूमा म सर्जकहरूलाई पनि म सचेत रहन आग्रह गर्छु होइन। र अब हामी आफ्ना आफ्ना भेका हरेक सर्जकले आफ्ना आफ्ना भेका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सर्जकहरू छन् जसले आफ्ना आफ्ना क्षेत्रका लोकगीतहरूलाई लोक संस्कृतिहरूलाई पनि सँगै आफ्नो व्यावसायिक कलाकारितासँगै अगाडि बढाउनु पर्ने देख्छु मैले होइन। अब हाम्रो सन्दर्भमा म मध्यपश्चिम सल्यान जिल्ला जहाँ सोरठी झ्याउरे टप्पा गीतहरू छन् होइन, सिङ्गारू गीतहरू छन्, त्यस्ता गीतहरूलाई मैले पनि केही मात्रामा मैले गर्दै आएको छु, गर्दै आइरहेको छु, निरन्तरता दिएको छु र हरेक सर्जकले त्यस्ता कुराहरूलाई ध्यान दिन र त्यसलाई क्रियाशील बनाउन र त्यसलाई जगेर्ना गर्ने हाम्रो कर्तव्य हो, यही भन्न चाहन्छु। तपाईँले अम्किन पाउनुहुन्न, म एउटा जिज्ञासा राख्दैछु, तपाईँ यो संस्थाको अर्थात् लोकदोरी प्रतिष्ठान राष्ट्रिय लोकदोरी प्रतिष्ठानको सचिव, केही दिन अगाडि मात्रै हाम्रो यही संस्थाको अध्यक्ष चाहिँ एउटा जुवाको खालबाट परारी खोरसम्म जानुभयो भन्ने खबर आयो, त्यो एकाएक भाइरल पनि भयो। यो संस्थाको एउटा शीर्ष व्यक्तित्व अर्थात् अध्यक्षज्यू नै यस्तो चाहिँ एउटा समाजबाट घृणित कार्यमा साँच्चै जानुभएको हो कि होइन, यसका बारेमा बताइदिनुहोस् न थोरै भए पनि।
उहाँको नितान्त यो हाम्रो अध्यक्ष बद्री पङ्गिनीज्यू जो उहाँको नितान्त व्यक्तिगत कुरा हो, मामिला हो, होइन, त्यसलाई संस्थासँग जोड्न पनि मिल्दैन, होइन, र व्यक्तिगत जीवनमा मान्छेले कोही कसरी जिएको हुन्छ, कोही कसरी जिएको हुन्छ, होइन, कसैले रक्सी खाएर अब नसामा चाहिँ जिएको हुन्छ, कसैले रक्सी नखाएर अरूमा जिएको हुन्छ, होइन, अब उहाँको हामी साथीभाइ कतै कतै जाँदा कसै उ गर्दा अब जस्तै नेपालमा हरेक ठाउँमा साथीभाइ जम्मा हुँदाखेरि टाइम पास गर्नलाई तास खेल्ने, दसैँ तिहारमा सुरु हुँदा तिहारमा जुवा खेल्ने, होइन, त्यो त हाम्रो एउटा नेपाली रीति नै छ, वास्तवमा जित्ने हार्ने यो दसैँमा जुवा खेल्न पर्छ, होइन, हारेपछि शुभ के अरे केही गुमाउनु केही गुमा के अरे राम्रो छैन दिन, जितेपछि राम्रो छ दिन भन्ने एउटा शुभ सङ्केत, त्यो धार्मिक विश्वास पनि छ, होइन, अब उहाँले हामीलाई हामीलाई जानकारी भएअनुसार उहाँले चाहिँ उहाँको मुखबाट हामीले बैठक त्यसको भोलिपल्ट बैठक थियो, बैठकमा उपस्थित हुनुहुन्थ्यो, होइन, कतिको कतिपय मिडियाहरूले कतिपय साथीहरूले उहाँ हामीले नयाँ के अरे फेसबुकमा पोस्ट गर्दाखेरि फोटोहरू पुरानो फोटोहरू भनेर पनि आक्षेप लाउनुभयो, होइन, मलाई लाग्छ उहाँ ल जानुभयो उहाँकै उहाँको जानकारी अनुसार चाहिँ उहाँले चिनेका भाइहरूले तास खेल्दै गरेको ठाउँमा प्रहरीले हस्तक्षेप गरेपछि मलाई फोन गर्नुभयो, मलाई फोन गरेपछि म एउटा भाइहरूको दाइहरूको दाइको नाताले म त्यहाँ चाहिँ पुगेँ, पुग्दाखेरिमा म लछार पछार गरेको देखेँ र त्यो देखेपछि मैले अलि आवेशमा आइहालेँ, म चर्को बोलेछु, चर्को बोलेपछि यसलाई पनि हाल भनेर चाहिँ म चौकीसम्म चाहिँ गएँ, होइन, त्यसपछि म फेरि घर आएँ, घर आएपछि त्यही कुराले मलाई तनाव बनायो, म त्यस्तो व्यक्ति होइन, म निर्दोष छु भन्ने उहाँको चाहिँ बयान छ, होइन, अब न्युजहरूमा अर्कै आयो, हजार रुपियाँ नै जरिमाना उ गरेर अनि ल्याप्चा लगाएर नै छोडिएको छ भन्ने खबर चाहिँ अन्नपूर्णले पनि छापेको थियो। जुवा खेल्ने भाइहरूसँग चौकीसम्म पुगेपछि उहाँलाई उहाँ पनि दोषी हुनुभयो, होइन, उहाँले पनि कारवाही अब त्यो भोग्नुभयो भनौँ न, अब त्यो दोषी नै साबित हुनुभयो, होइन, अब त्यहीँ गएर हामीले लाइभ देखेको छैनौँ के सत्य हो, अध्यक्षज्यूले बोलेको सत्य हो कि अब प्रहरीले बोलेको सत्य हो, त्यो चाहिँ अब म अझै यसै भन्न सक्दिनँ, होइन, तर त्यो त्यति ठुलो कुरा त्यसलाई इस्यु बनाएर संस्थालाई चाहिँ बेजित गराएर अनि स्वयं बद्री पङ्गिनीलाई बेजित गरेर अगाडि एकदमै भूकम्पै ल्याउनु पर्छ, होइन, भन्ने जस्तो चाहिँ लाग्दैन मलाई, किनकि साथीभाइ स्वाभाविक हो, साथीभाइ कहिलेकाहीँ तास खेल्छन्, रमाइलो गर्छन्, टाइम पास गर्छन्, होइन, त्यो नेपालमा कसले गर्दैन होला जस्तो लाग्छ मलाई, होइन, अब यहाँ नदेखेको मात्रै हो, नदेखेको होला सायद प्रहरीले पनि, होइन, अब प्रशस्ताको जिम्मेवार व्यक्ति हाम्रो अध्यक्ष, होइन, अब अहिले हामीलाई कति जवाब दिन, अब यो यहाँबाट मात्र होइन कि हामीलाई कति प्रश्नहरू आउँछन्, होइन, त्यसको जवाब दिँदा हैरान भइसक्यौँ हामी, होइन, अब वास्तवमा एउटा जिम्मेवार व्यक्तिले हरेक कुरा गर्दाखेरि बोल्दाखेरि पनि सानो कुरा बोल्दाखेरि पनि वास्तवमा विचार गरेर बोल्नुपर्ने समय हो यो, होइन, किनकि अहिले सञ्चार माध्यम यति शक्तिशाली भइसकेको छ, वास्तवमा एउटा सानो मोबाइलले खिचेर पनि त्यो भाइरल बनाउने एउटा प्रचलन अहिले भइसकेको छ, सानो कुरालाई पनि ठुलो बनाउने, होइन, त्यसैले हरेक कुरामा हाम्रा अध्यक्षज्यू हामी स्वयं, होइन, हरेक कुरा सर्जक हरेक व्यक्तित्वहरूले आफ्नो आफ्नो ठाउँमा चाहिँ विचार गरेर अगाडि बनाऊ भने पक्कै पनि त्यो दिन नआउला भन्न सकिन्न। हजुर हजुर, अन्त्यमा गाउँमा आजकै एउटा टुक्का गाएर हाम्रो दर्शकलाई सुनाइदिनुहोस्। त्यही त, अब आज हामी यो अवार्डको सिलसिलामा चाहिँ अब नाच यो प्रज्ञा भवनमा आएका छौँ, होइन, लोकदोरी प्रतिष्ठान उपत्यका समन्वय समितिले गर्दै आएको आयोजना गर्दै आएको, होइन, अत्यन्तै विशाल यो लोकदोरी अवार्ड आज हुँदैछ, त्यसमा म नोमिनेसनमा पनि परेको छु गायकमा, होइन, अल द बेस्ट अफ लक, अब अवार्ड पाउने नपाउने अब एकछिनमा थाहा होला, होइन, र म त्यही अवार्डमा परेको गीत एउटा म दर्शकहरूलाई सुनाउन चाहन्छु। हे हा रूप हेरो रूपै बल्ने जिउडाल झनै झकास पूर्णिमाको रातमा पनि हो मधुर भो आकाश
आज गाउँमा, आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सुल्टिनी हाँसेर रोदी घरको आग नै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर रोदी घरको आग नै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर। धन्यवाद। यस्तो ह्यान्डसम हुनुहुन्छ, कतिको लाग्छ पछाडि फुलहरू वरिपरि, कतिको फुलहरूले चाहिँ घोसिरहन्। जे गर्दा पनि अब यो माया प्रेम यो भन्ने कुरा चाहिँ वैसैमा रहेछ होइन, अब वैसैमा भनेर समय त अब अलिकति ढल्किसकेको छ र कलाकार आफैमा चाहिँ चञ्चले हुन्छ होइन, आफैमा हरेक मान्छेको हरेक व्यक्तिको हरेक सिचुएसनको भावनामा डुबेर सिर्जना गर्नुपर्छ, त्यो कारणले पनि कलाकार अलिकति लगाई खवाईमा पनि त्यतिकै अलिकति चिटिक्क परेर हिँड्न पर्ने बाध्यता छ होइन। अब ठिकै छ, मैले के सोच्छु भने मलाई मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, मेरो सिर्जनालाई माया गर्नुहुन्छ, मेरो कला कौशललाई, मेरो गीतलाई, मेरो आवाजलाई माया गर्नुहुन्छ जस्तो लाग्छ होइन। त्यो रूपले लिन्छु किनकि अब हामी पनि अलिकति व्यावहारिक रूपले, अब संस्थागत रूपले पनि अब सचिव हैसियतले अलिकति सोचेर हिँड्नुपर्ने अवस्था छ होइन, र अब त्यो अवस्था पनि हामीले पार गरिसक्यौँ। जतिखेर टिनेजर एकदम चञ्चले होइन, अब अल्लाहारे जतिखेर जो देखेपछि त खुब चाहिँ जिब्रो पड्काउनु होला है, अत्यन्तै अब रमाइलो गरिन्थ्यो, जिस्काइहालिन्थ्यो होइन। अब त्यो एउटा समय हुन्छ जसको पनि होइन, के अरे बैँसमा स्याल पनि घोर ल्याउँछ भने जस्तो। अब त्यो समय हामीले पार गरिसक्यौँ, अब सोचेर हिँड्न सक्छौँ। ल अनलाइन के अरे नेपाली अनलाइन टिभीमा तपाईँले आफ्नो कुरा राख्नुभयो, धेरै धेरै धन्यवाद छ। र धन्यवाद अब हाम्रो धनराज भाइलाई जसले मेरा तितामिठा छोटा मिठा भावनाहरू दर्शकसँग पुर्याउने एउटा माध्यम बनिदिनु भयो, र अनलाइन टिभी यहाँलाई पनि धन्यवाद, र क्यामेरा पर्सन हाम्रो सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। क्यामेरा पर्सन रमेश सङ्ग्रौलाका साथ धनराज वास्तविक बिदा हुन्छु, नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली अनलाइन टेलिभिजनको विशेष प्रस्तुति मनोरञ्जन खबर। एनएमभी प्रोडक्सनको यो युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीले अपलोड गर्ने विभिन्न म्युजिक भिडियो, न्युज भिडियो र अन्य समसामयिक भिडियोहरू अपलोड हुने बित्तिकै थाहा पाइहाल्नुहोस्। हामी झुक्क्याउँदैनौँ, तपाईँहरूलाई हामी सिधा सिधा समाचार सम्प्रेषण गर्नेछौँ।